नमस्कार, गोरुबथान वेबको साप्ताहिक प्रस्तुति न्युजन सेभेनमा यहाँलाई स्वागत छ। म शिशिर राईको साथमा म सुषमा राई। प्रस्तुत छ साप्ताहिक प्रमुख समाचारहरू। यस समाचारका सहप्रायोजक Xylys Academy, a leading brand for beautician training. युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बरानीलाई शिक्षा रत्न अवार्ड 2020-21 को निम्ति चयनित। कवि गोविन्द परियार कृत निम्न नसकेका फिलङ्गाहरू कविता सङ्ग्रहको विमोचन। 9 सेप्टेम्बरमा अनित थापाले नयाँ राजनीतिक दलको घोषणा गर्ने। अक्टोबर महिनादेखि 12 देखि 17 वर्षका नानीहरूलाई कोभिड भ्याक्सिन लगाइने। टोय ट्रेन निजीकरण विरुद्ध धरना अनि विरोध प्रदर्शनी जारी। सिक्किममा 6 सेप्टेम्बरदेखि शैक्षिक प्रतिष्ठान पुनः खोलिने। करिब 1.5 वर्षपछि दौडन थाल्यो टोय ट्रेन। वर्ष 2020 को साहित्य अकादमी पुरस्कार शङ्करदेव ढकालको उपन्यास किरायको कोखलाई प्रदान गरिने। पहाडकी छोरी केसाङडोमा भोटिया कलकत्ता उच्च न्यायालयको एडिशनल जज नियुक्त। कालेबुङ जिल्ला सचिव गायत्री मुखिया अनि उपाध्यक्ष शङ्खमणि राईद्वारा राजीनामा। जेएसटियू केन्द्रीय समितिसित विमल गुरुङको भेटघाट। गोरुबथान गार्जियन्स फोरमलाई लिएर सभा सम्पन्न। खेलखेलमा म्युजिक भिडियोको छायाङ्कन अन्तिम चरणमा। अब समाचार विस्तारमा। जीटी क्षेत्रकै सर्वाधिक विद्यार्थी रहेको गोरुबथानको युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक सञ्जय बरानीलाई पश्चिम बङ्गाल सरकारद्वारा प्रत्येक वर्ष शिक्षक दिवसको अवसरमा प्रदान गरिने शिक्षा रत्न अवार्ड जस्ता गरिमामय सम्मानको निम्ति चयनित भएको जानकारी प्राप्त भएको छ। राज्यका विभिन्न स्कुल, कलेज, युनिभर्सिटीमा शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने शिक्षकहरूलाई राज्य सरकारले शिक्षा रत्न अवार्डद्वारा व्यवस्थित गर्ने गर्दछ। 2019 सम्म उक्त पुरस्कार कलकत्तामा भव्य समारोहबीच मुख्यमन्त्री शिक्षा मन्त्रीको हातबाट सम्मानित शिक्षकहरूलाई हस्तान्तरण गरिन्थ्यो भने गत 2020 देखि कोभिडको कारण भर्चुअल कार्यक्रम मार्फत अवार्ड हस्तान्तरण गरिँदै आएको छ। यसपल्ट पनि कार्यक्रम भर्चुअल नै हुने जानकारी प्राप्त भएको छ। प्रधान अध्यापक सञ्जय बराइलीलाई 5 सेप्टेम्बर शिक्षक दिवसको अवसरमा कालेबुङ जिल्ला शासक कार्यालय मार्फत डिएमआर विमला आइएएसले मुख्यमन्त्रीको भर्चुअल कार्यक्रममा जोडिएर अवार्ड हस्तान्तरण गर्ने जानकारी प्राप्त भएको छ। अवार्डको रूपमा राज्य शिक्षा विभागले प्रशस्ति पत्र, सर्टिफिकेट, टोकन, चेक प्रदान गरेर सम्मान जनाइनेछ। विद्यालयका प्रधान अध्यापकले शिक्षा रत्न अवार्ड जस्तो गरिमामय सम्मान पाउन गइरहेकोमा विद्यालय पक्षले हर्ष प्रकट गर्दै प्रधान अध्यापकलाई बधाई दिएको छ। यस गरिमामय अवार्डले विद्यालयको सम्मान अझ बढेको जनाउँदै विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूले प्रधान अध्यापक बरालीलाई शुभकामना व्यक्त गरेका छन्। निम्न नसकेको फिलुङ्गाहरू कविता सङ्ग्रह भव्य साहित्यिक कार्यक्रमको साथमा सम्पन्न भयो। हायमनदास राई किरात प्रतिष्ठान गोरुबथानको तत्त्वावधानमा आयोजित कार्यक्रममा कालेबुङ, सिलगढी अनि डुवर्सका विशिष्ट साहित्यिक वर्गको गरिमामय उपस्थित रहेको थियो। उक्त विमोचन समारोहमा अध्यक्ष अवकाश प्राप्त शिक्षक गोपाल योन्जन, मुख्य अतिथि वरिष्ठ साहित्यकार प्रदीप गुरुङ लगायत विशिष्ट अतिथिमा साहित्य अकादमी सदस्य डाक्टर जीवन राणा, समाजसेवी श्याम थापा, प्राध्यापक तेजमान बराइली, प्रधान अध्यापक सञ्जय बराइली, हास्य व्यङ्ग्य कवि विलियम फिवन आदि उपस्थित थिए। कार्यक्रमको प्रारम्भमा स्वर्गीय मोती परियारको तस्बिरअघि दीप प्रज्वलन गरेपछि मुख्य अतिथि अनि विशिष्ट अतिथिको बहुलीबाट पुस्तक लोकार्पण कार्यक्रम सम्पन्न गरियो। सीतम मोक्तानद्वारा सञ्चालित उक्त कार्यक्रममा पुस्तक निरूपण अशोक विश्वद्वारा गरेका थिए भने कविता वाचन शिक्षक विष्णु लावर, प्राध्यापक वेग बसन्त थापा, टिएन सुवेदी, तेजमान बराइली आदिले गरेका थिए। उक्त विमोचन कार्यक्रमको उपलक्ष्यमा सर्जक लेखक सुभाष सोताङ, रविन खावस, साहित्य संस्था साझा साहित्य संरक्षण संस्थालाई हायमनदास राई किरात प्रतिष्ठानद्वारा अभिनन्दन जनाइयो। भोइस अफ नेपाल जस्ता ठुलो मञ्चमा पुगेका डुवर्स छोरो विकी परियारद्वारा गीत प्रस्तुत गरेका थिए भने सचिता पौड्यल अनि निलिमा गुरुङद्वारा सांस्कृतिक नृत्य प्रस्तुत गरे। युद्धवीर उच्चतर विद्यालयका सहप्रधान अध्यापक विशाल परियारद्वारा धन्यवाद ज्ञापन दिएपछि विमोचन समारोहका अध्यक्ष गोपाल युञ्जनद्वारा आफ्नो छोटो सम्भाषण सहित कार्यक्रम अन्त भएको घोषणा गरे। अनित थापाले आगामी 9 सेप्टेम्बरमा नयाँ राजनीतिक दलको घोषणा गर्ने जनाएका छन्। एक भिडियो सन्देश जारी गरेर थापाले उक्त जानकारी दिएका हुन्। थापाले जारी गरेको सन्देशमा नयाँ राजनीतिक दलमा
पहाडका डाक्टर, साहित्यकार, खेलाडी लगायत बुद्धिजीवीहरू जोडिने दावी गरेका छन्। 15 जुलाईमा गोजोमोमो 2 अध्यक्ष विनय तामाङले अचानक आफ्नो पद अनि सदस्यहरूबाट राजीनामा दिएपछि 16 जुलाईमा अनित थापा पक्षले खरसाङमा आपतकालीन बैठक डाकेको थियो। उक्त बैठकमा थापालाई पार्टीको कार्यकारी अध्यक्ष चयन गरियो। सोही घटनादेखि नै अनित थापा पक्षबाट नयाँ राजनैतिक दल गठनको तयारीमा युद्धस्तरमा लागि परेको थियो। थापाले 20 अगस्त दार्जिलिङमा बसेको बैठकपछि नयाँ राजनैतिक दलको घोषणा सेप्टेम्बर पहिलो हप्तामा हुने जनाएका थिए। तर केही दिनअघि अनित थापाद्वारा 16 जुलाईकै दिन पार्टीको महासचिव पदबाट राजीनामा दिएको पत्र सार्वजनिक भएपछि नयाँ दल घोषणाको मिति सार्वजनिक गर्न बाध्य भएको राजनैतिक विश्लेषकहरू बताउँछन्। आगामी अक्टोबर महिनादेखि देशका 12 देखि 17 वर्ष उमेरका नानीहरूलाई कोभिड भ्याक्सिनेसन गरिने जानकारी प्राप्त भएको छ। यसको तयारी अन्तिम चरणमा रहेको छ। पहिलो चरणमा यस उमेर वर्गका गम्भीर रोग पीडितहरूलाई चिन्हित गरेर भ्याक्सिनेसन गरिनेछ। देशका 12 देखि 17 वर्ष उमेरका नानीहरू लगभग 12 करोड छन्। विशेषज्ञ अनुसार यस उमेर वर्गका नानीहरूमा एलर्जी हुने सम्भावना धेरै कम हुँदछ। बिजोबीका दार्जिलिङ हिमालयन रेलवेको निजीकरण विरुद्ध पहाडव्यापी धरना अनि विरोध प्रदर्शन सुरु भएको छ। राज्यसभा सांसद शान्ता छेत्री, पूर्व सांसद समन पाठक अनि अनित थापा पक्षले केन्द्र सरकारको यस नीतिको खुलेर विरोध जनाएका छन्। दार्जिलिङ हिमालयन रेलवे लगायत देशका 13वटा राष्ट्रिय सम्पत्ति निजी हातमा सुम्पिने केन्द्रको बिजेपी सरकारले लिएको निर्णयको विरोध जनाउँदै राज्यसभा सांसद तथा हिल तृणमूल प्रेसिडेन्ट शान्ता छेत्रीले दार्जिलिङ हिमालयन रेलवे देशको सम्पदा मात्र नभएर पहाडमा पर्यटनको एक महत्त्वपूर्ण विषय रहेको बताइन्। त्यसरी नै माकपा सांसद समन पाठकले पनि केन्द्र सरकारको निर्णयको विरोध जनाए। अर्कोतिर अनित थापा समर्थकहरूले पहाडका विभिन्न रेलवे स्टेसनहरूमा धारणा प्रदर्शन गरिरहेका छन्। 6 सेप्टेम्बरदेखि सिक्किमका सरकारी, गैर सरकारी शैक्षिक प्रतिष्ठानहरू खोलिने राज्य शिक्षा विभागले घोषणा गरेको छ। एक अधिसूचना जारी गर्दै विभागले 6 सेप्टेम्बरदेखि 9औं श्रेणीदेखि 12औं श्रेणीसम्म कक्षा सञ्चालन हुने जनाएको छ भने नर्सरीदेखि 8औं श्रेणीसम्म अघिल्लो निर्देश नआएसम्म अनलाइन अथवा हाउस स्कुलिङ मार्फत हुने बताएको छ। 6 सेप्टेम्बरदेखि स्कुलसितै कलेज, युनिभर्सिटी, कोचिङ सेन्टर, होस्टेल आदि पनि सञ्चालित हुनेछ। तर ती केन्द्रहरूमा 50% भन्दा धेरै उपस्थिति निषेध गरिएको छ। 6 सेप्टेम्बरदेखि स्कुल आउने प्रत्येक विद्यार्थीले अभिभावकबाट स्वीकृति पत्र अनिवार्य रूपमा लिएर आउनुपर्ने पनि अधिसूचनामा जानकारी गराएको छ। स्मरण रहोस्, कोभिड महामारीको कारण देशभरिका शैक्षिक प्रतिष्ठानहरू सबै बन्द छन्। कोरोना महामारीको कारण गत वर्ष 22 मार्चदेखि बन्द रहेको विश्वविख्यात टोय ट्रेन पुनः सञ्चालनमा आएको छ। 26 अगस्तदेखि दार्जिलिङ हिमालयन रेलवेको लिगमा पहाडको गौरव तथा धरोहर दौडाउन सुरु भएको नर्दर्न फ्रन्टियर रेलवे सिपिआरओ गुणित कौरले जनाएकी छन्। पहाडको पर्यटनको मुख्य केन्द्रबिन्दु रहेको वर्ल्ड हेरिटेज टोय ट्रेन पुनः सञ्चालनमा आएकोले पर्यटक, टुर अपरेटर लगायत स्थानीय मानिसहरूले हर्ष प्रकट गरेका छन्। करिब 1.5 वर्षपछि सञ्चालनमा आएको टोय ट्रेन सेवामा कोभिड प्रोटोकललाई सावधानीपूर्वक पालन गर्नुपर्ने पनि रेलवे अधिकारी गुणित कौरले अपिल गरेकी छन्। वर्ष 2020 को साहित्य अकादमी पुरस्कार सिक्किम निवासी साहित्यकार शङ्करदेव ढकालको उपन्यास किरायको कोखलाई प्रदान गरिने घोषणा भएको छ। साहित्य अकादमीका अध्यक्ष डाक्टर चन्द्रशेखर कम्बारले नेपाली अनि अन्य भाषामा साहित्य अकादमी पुरस्कार 2020लाई स्वीकृति दिएका छन्। साहित्यकार ढकाल सिक्किमबाट 2वटा साहित्य अकादमी जस्तो गरिमामय पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति हुन्। वर्ष 2016मा ढकालले बाल साहित्य अकादमी पुरस्कार प्राप्त गरेका थिए। भुटानका शरणार्थीहरूको दुःख मार्कामाथि आधारित उपन्यास किरायको कोखबाट वर्ष 2020को डाक्टर शोभाकान्ति थेगिम पुरस्कार प्राप्त गरिसकेको छ। वर्ष 2020को साहित्य अकादमी पुरस्कारको लागि 3 जना जुरीहरू क्रमैले युवराज काफले, डाक्टर शान्ति छेत्री र प्रेम प्रधानले सिक्किमका वरिष्ठ साहित्यकार शङ्करदेव ढकालद्वारा लिखित उपन्यास किरायको कोख नामक पुस्तकलाई छनौट गरेका छन्। घुम दार्जिलिङ निवासी केसाङ डोमा भोटिया कलकत्ता उच्च न्यायालयको एडिसनल जज जस्तो गरिमामय पदमा नियुक्ति गरिएकी छन्। कलकत्ता उच्च न्यायालयको इतिहासमा पहाडबाट प्रथम नारी एडिसनल जज बन्ने
रेकर्ड केसाङ डोमा भोटियाको नाममा दर्ता भएको छ। केन्द्रीय कानुन मन्त्रालय नयाँ दिल्लीद्वारा जारी अधिनियम तथा राष्ट्रपतिद्वारा नियुक्ति एडिसनल जजहरूमा पहाडकी छोरी केसाङ डोमा भोटिया लगायत सुगातो मजुमदार, विवश पटनायक, आनन्द कुमार मुखर्जी, रविन्द्रनाथ समन्त रहेका छन्। कलकत्ता हाइकोर्टमा एडिसनल जजको रूपमा केसाङ डोमा भोटियाको कार्यकाल 4 मई 2022 सम्म रहने पनि अधिसूचनामा उल्लेख गरिएको छ। मेडिकल क्षेत्रमा आफ्नो भविष्य बनाउन चाहनेहरूको निम्ति सुनौलो अवसर। पूर्ण जब ग्यारेन्टीको साथमा सेसन 2021 अनि 22 को निम्ति अन्डर आइएनसी गभर्मेन्ट अफ इन्डियाद्वारा मान्यता प्राप्त नर्सिङ कोर्सहरू, जेएनएम, बिएससी नर्सिङ, डी फार्मेसीमा धमाधम भर्ना चलिरहेको छ। आफ्नो जग्गा सुरक्षित बनाउनको निम्ति चाँडै सम्पर्क गर्नुहोला। कन्ट्याक्ट नम्बर 8617365808 8348978404। अनित थापा पन्थी कालेबुङ जिल्ला सचिव गायत्री मुखिया अनि उपाध्यक्ष शङ्खामणि राईले राजीनामा दिएका छन्। कालेबुङमा पत्रकार सम्मेलन आयोजन गरेर शीर्षस्थ पदाधिकारी द्वयले पार्टीभित्र रहेको अव्यवस्थित नीतिको कारण आफूहरूले राजीनामा दिएको जनाए। राजीनामा दिएपछि तिनीहरूले आफ्नो समर्थन विनय तामाङलाई रहेको पनि बताए। कालेबुङकी सक्रिय नेत्री तथा जहिले पनि पार्टीको पक्षमा ढाल भएर उभिने गायत्री मुखियाले अनित थापा पक्षबाट राजीनामा दिएपछि दललाई ठूलो क्षति पुगेको छ। त्यसरी नै उपाध्यक्ष तथा खण्ड 3 महकुमा समिति सल्लाहकार शङ्खमणि राईको राजीनामाले पनि दललाई नोक्सान भएको छ। जिल्ला सचिव मुखियाले राजीनामा दिएपछि रिक्त भएको उक्त पदमा विनय घिसिङलाई नियुक्ति गरिएको छ भने विनय घिसिङको नेतृत्वमा रहेको समष्टि विघटन गरेर कालेबुङका विधायक रुदेन सादा लेप्चालाई जिम्मा दिएको छ। गोजमुमो अध्यक्ष विमल गुरुङसित नवगठित जेएसटीओको केन्द्रीय समितिले भेटघाट गरेको जानकारी प्राप्त भएको छ। दार्जिलिङ स्थित केन्द्रीय पार्टी कार्यालयमा सम्पन्न भेटघाटमा नवगठित केन्द्रीय समितिको अनुमोदन अनि जेएसटीद्वारा पहाडको शिक्षा व्यवस्था सम्बन्धी तयार पारिएको 11 बुँदे ज्ञापनमाथि छलफल गरियो। पार्टी अध्यक्ष विमल गुरुङसित भेटघाट गरेपछि एक पत्रकार सम्मेलन गरेर जेएसटीओ संयोजक सन्तोष खड्काले सङ्गठनको भावी रणनीतिबारे अवगत गराए। पहाडको लथालिङ्ग बनेको शिक्षा व्यवस्था सुधार्न जेएसटीओ मैदानमा ओर्लिएको जनाउँदै पहिलो चरणमा सङ्गठनले 11 बुँदे ज्ञापन पत्र तयार पारेको जानकारी दिए। उक्त ज्ञापन पार्टी अध्यक्षलाई पनि बुझाएको बताउँदै ज्ञापनको प्रतिलिपि जिटिए मुख्य सचिव, शिक्षा सचिव, दार्जिलिङ र कालेबुङका डिआई लगायत डिएमलाई बुझाउने बताए। ज्ञापनमा जेन्युन स्वयंसेवी शिक्षकहरूको नियुक्ति, ग्रुप CD को नियुक्ति, शिक्षक प्रभारी नियुक्तिमा भएको अनियमितता, विद्यालय सञ्चालन समितिको चुनाव, स्कुलमा सेक्सन भेकेन्ट पोस्ट, एडुकेसन पोलिसीमाथि टिचर्स ट्रेनिङ हुनुपर्ने, टेट परीक्षाको रिजल्ट घोषणा, शिक्षक शिक्षिका सम्बन्धी विभिन्न मुद्दाहरू समाधान हुनुपर्ने आदि जस्ता मागहरू रहेका छन्। दार्जिलिङ, खरसाङ, मिरिक, बिजनबारी, मङ्पु, गुरुबथान सर्कलबाट गएका प्रतिनिधि टोलीको भेटघाटमा पार्टी महासचिव रोशन गिरी, साङ्गठनिक सचिव दिपेन मालिकको पनि उपस्थिति रहेको थियो। 43 नम्बर समष्टि जोन 1 र 2 को आयोजनामा गोरुबथान गार्जियन्स फोरमलाई लिएर एक महत्त्वपूर्ण सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। अप्पर फागु स्थित सामुदायिक भवनमा गोजामुमो 2 गोरुबथान कुमाई जल्डाका महकुमा समितिका सभापति होम बहादुर छेत्रीको सभापतित्वमा सम्पन्न सभामा गोरुबथान सामाजिक, शैक्षिक, खेलकुद लगायत विविध क्षेत्रको विकासबारे चर्चा परिचर्चा गरियो। शिक्षक काशीराम प्रधानद्वारा सञ्चालित सभामा गोरुबथान क्षेत्रका वरिष्ठ व्यक्तिहरू क्रमैले श्याम थापा, केशव प्रधान, कमल राणा, मेघनाथ राई, महकुमा समितिका प्रवक्ता सूर्यमणि राई, युवा मोर्चाका अनुप गुरुङ, सुबराज सुब्बा आदिले आफ्नो मन्तव्य राखे। जोन 2 का मोर्चा सभापति पेमा योन्जनको स्वागत सम्भाषणबाट सुरु गरिएको उक्त सभामा गोरुबथान महकुमा समितिका सचिव रतन थापा, गोजमुमो कोर कमिटीका सदस्य ओम प्रकाश कार्की, एसी ओझा, रतन राई, बब्रु बहन राणा, निमा तामाङ, विराज तामाङ, दातराम शर्मा, विश्वदीप प्रधान, विनोद लामा, जीवन प्रधान, तावरस हैदर अली, शरण गुरुङ आदि उपस्थित थिए। युवा निर्देशक निमेश प्रधानको निर्देशन तथा श्रीमती रिना राईको प्रोडक्सनमा निर्माण गरिएको खेल खेलमा म्युजिक भिडियोको छायाङ्कन मिरिकको विभिन्न स्थानमा गरिएको छ।
यस गीतको शब्दकार पत्रकार मैतराज राणाको रहेको छ भने सङ्गीत अनि स्वर अहिलेका प्रतिष्ठित गायक जितेन लेप्चाको रहेको छ। प्रतीक प्रधान, यादिका राणा, सकिला गुरुङ अनि गीतकार राणा र गायक लेप्चाद्वारा अभिनीत उक्त म्युजिक भिडियोको छायाङ्कन अन्तिम चरणमा रहेको जानकारी मिरिकबाट दीप मिलन प्रधानले दिएका छन्। हौस् त दर्शकवृन्द, गोरुबथान वेबद्वारा प्रस्तुत आजका सातै समाचारहरू यति नै। धन्यवाद। MSME गभर्मेन्ट अफ इन्डिया नेसनल एजुकेसन लिडरसिप अवार्ड 2019 कलकत्ताद्वारा सम्मानित, साथै ISO 9001-2015 सर्टिफाइड इन्स्टिट्युट जाइलिस एकाडेमी, अ लिडिङ ब्रान्ड फर ब्युटिसियन ट्रेनिङ, जहाँ तपाईँले स्किन, हेयर, मेकअप, नेल आर्ट सिक्न सक्नुहुनेछ। जाइलिस एकाडेमी एक स्थापित ब्युटिसियन ट्रेनिङ एकाडेमी भएको कारण विभिन्न ठाउँहरूमा आफ्नो ब्रान्च खोलिसकेका छन्, जस्तै अलिपुर, बिरपाडा, बागडुग्रा, दार्जिलिङ, जयगाउँ, कालिम्पोङ, मालबजार अनि तिनसुकियामा। सिक्न चाहनेहरूलाई सुनौलो अवसर। स्किन, हेयर, मेकअप, नेल आर्ट कुनै पनि क्षेत्रमा आफूलाई दक्ष बनाउन सक्नुहुनेछ। अन्य जानकारीको निम्ति सम्पर्क गर्नुहोस् हेड अफिस मालबजार, फोन नम्बर 7477863253। Head and Toes Beauty Salon, Hair and Beauty Training Center. We are specialists in party makeup, engagement makeup, bridal makeup, different types of courses available. Hair course, makeup course, and beauty courses available. Register now. 8th block, 1st B Main, Kormangala, Bangalore.